गल्फ कोअपरेशन काउंसिल अर्थात जीसीसीले यही आउँदो जनवरी 1 तारिखदेखि विश्वभरमा रहेका आफ्ना संस्था मार्फत स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको शुल्कमा अझ भनौँ वैदेशिक रोजगारीमा जान चाहने कामदारको स्वास्थ्य परीक्षण शुल्कमा 10% वृद्धि गर्ने भएको छ। जीसीसीको यस्तो निर्णय पश्चात नेपालमा वैदेशिक रोजगार व्यवसायीहरूले जीसीसीले गरेको शुल्क वृद्धिको विरोध गर्न थालेका छन्। शुल्क वृद्धि नजायज भनिरहेका छन् व्यवसायीले, तर गामका नेपाल अन्तर्गत रहेका संस्थाहरूले भने यो शुल्क वृद्धि हुनु स्वाभाविकै रहेको बताएका छन्। गामका नेपालका प्रवक्ताले पनि यस्तै आशयको कुरा गरेका छन्। एक रिपोर्ट यसैसँग सम्बन्धित छ। मध्यपूर्वमा रहेका खाडी क्षेत्रका राष्ट्रहरूको संगठन गल्फ कोअपरेसन काउन्सिल जीसीसीले यही जनवरी 1 तारिक 2018 लागू हुने गरी जीसीसीमा काम गर्न जाने कामदारको स्वास्थ्य परीक्षण शुल्कमा 10% वृद्धि गर्ने भएको गामका नेपालले जनाएको छ। यो वैदेशिक रोजगारमा जाने कामदारहरूको मेडिकल गर्ने जुन खास गरेर जीसीसी कन्ट्रीहरूका लागि जुन गामका नेपाल यहाँ छ उसले बढाउने होइन यो शुल्क। यो शुल्क जीसीसीको जुन एउटा अफिस छ, सेक्रेटरियल मिनिस्ट्रियल अफिस छ, त्यो अफिसको निर्णयले यो शुल्क $10 चाहिँ बढाउने भन्ने चाहिँ उनीहरूको निर्णय हो। जुन निर्णयलाई हामीले नेपाल सरकार समक्ष जीसीसीबाट यस्तो खालको निर्णय आएको छ र यो निर्णय जनवरी 1, 2017 लागू हुने भन्ने उनीहरूको निर्णय छ। त्यो निर्णय कार्यान्वयन गर्नका लागि नेपाल सरकारले सहयोग गरिदिनु पर्यो भनेर नेपाल सरकारले हामीले जानकारी गराएको ठिक साँचो। गामका नेपालका प्रवक्ता एवं वरिष्ठ वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारका अनुसार जीसीसीले गामका नेपाललाई शुल्क बढाउने आशयको पत्र पठाएको बताउनुभयो। उहाँले जीसीसीले सरकारलाई पत्र नपठाई गामका नेपाललाई नै किन पठायो भन्ने बारे आफूलाई जानकारी नभएको समेत बताउनुभयो। जीसीसीले डाइरेक्ट सरकारलाई किन पत्र पठाएन यो सरकारको काम होला, मेरो काम होइन। योभन्दा पहिला पनि जीसीसीको भ्रमण आउँदाखेरि नेपाल सरकारका तत्कालीन सचिवसँग हामीले मिटिङ राखिदिएको हो, तर तत्कालीन सचिवले यसलाई कन्टिन्यू किन गर्न सक्नु भएन यो चाहिँ तत्कालीन वैदेशिक रोजगार मन्त्रालयका जुन सचिव हुनुहुन्छ उहाँलाई मात्र यो कुरा थाहा होला। तर उहाँ जीसीसी पनि नेपाल सरकारसँग भाग्न खोज्दैन र गामका पनि नेपाल सरकारलाई थाहा नभइकन आओस् भन्न चाहँदैन। यो असाध्यै चाहिँ ओपन संस्था हो। यो गल्फ कन्ट्रीका तपाईँको 6-7 कन्ट्रीहरूको मिनिस्ट्रियल हेल्थ मिनिस्ट्रियल चाहिँ को अफिस हो यो, एउटा मुलुकको मात्रै होइन। यहाँ भन्दाखेरि हामीले के बुझ्छौँ भने यो साउदी अरबको हो भन्ने बुझिन्छ, यो वास्तवमा साउदी अरबको सरकारको पनि होइन यो, तर त्यो मिनिस्ट्रियल कमिटीमा साउदी अरबको पनि प्रतिनिधित्व छ र यसको हेड अफिस रियादमा भएको हुनाले यसलाई चाहिँ त्यसरी हेरिन्छ र वास्तवमा यो त्यस्तो होइन। सरकारले चाह्यो भने जीसीसी चाहिँ तपाईँको नेपाल सरकारसँग सहकार्य गर्न तयार छ जस्तो मलाई लाग्छ। यता वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थाको रूपमा रहेको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले भने शुल्क वृद्धि गरिने कुराको चर्को विरोध गर्दै आएको छ। तर गामका नेपालका प्रवक्ता अब्दुल सत्तार शुल्क वृद्धि हुनु स्वाभाविकै भएको बताउनुभयो। हामी नेपालले शुल्क किन बढ्छ भनेर सोध्यौँ भने हामीले हाम्रै धरातल नबुझेको भन्ने बुझिन्छ होइन। नेपालको अवस्थामा जुन जीसीसीका जीसीसी जाने कामदारहरूलाई मेडिकल गर्ने संस्थाहरू छन् गामका अन्तर्गतका, यो मेडिकल सेन्टरहरूले कस्तो खालको इक्विपमेन्ट राख्नुपर्ने हुन्छ र कस्तो खालको टेस्टहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि मूल्य वृद्धि किन हुन्छ भन्दाखेरि हामी नेपालीले आफैलाई सोद्धा हुन्छ, जीसीसीलाई सोधिरहनु पर्छ भन्ने मलाई लाग्दैन। उहाँले यदि गामका नेपालले साँच्चै नै कामदारको हित विपरीत कार्य गरिरहेको भए यसको खारेजी गर्नुपर्ने पक्षमा आफू पनि रहेको बताउनुभयो। मलाई पनि के छ भने गामका खारेज गरिँदा पनि हुन्छ, यो बढी शुल्क लिइराख्ने जुन मेडिकल गर्ने छन् नि त्यो खारेज गर्दा पनि हुन्छ, बढी शुल्क लिने मेन पावर खारेज गर्दा पनि हुन्छ, बढी शुल्क लिने यहाँ जुन प्राइभेट मेडिकल सेन्टर छन् ती खारेज गर्दा पनि हुन्छ, म पनि खारेज गर्न पर्छ भन्नेमा छु र अरू साथीहरूले जुन खारेज गर्नुपर्छ भन्नुभएको छ उहाँहरूकै लाइनमा म पनि छु। खारेज गर्न हुन्न, धेरै पैसा लिन पाउनुपर्छ भन्नेमा म पनि छैन,
त्यसैले खारेज गर्दै हुन्छ। वैदेशिक रोजगार व्यवसाय संघको शुल्क वृद्धिको विरोधलाई इंकित गर्दै सत्तारले सक्ने भए व्यवसायीले गामका नेपालमा कामदारहरूलाई स्वास्थ्य परीक्षण गर्नको लागि रोक्न चुनौती दिनुभयो। त्यो त नजाने हो नि, त्यसको व्यवस्थापन त मेन पावरले कसरी गर्नुपर्ने त्यो गर्नु पर्यो, त्यसको व्यवस्थापन गर्ने जिम्मा नेपाल सरकारले लिनु पर्यो। त्यो व्यवस्थापन गर्ने जिम्मा त एउटा मेडिकल संस्थाले लिन सक्दैन, मेडिकल संस्थामा त आए मात्रै मेडिकल गरिदिने हो। मेन पावरका साथीहरूले गामकामा मेडिकल गर्न नपठाएर सहयोग गर्नुभयो भने खारेज हुनसक्छ नि त यो, तर उहाँ बाहिर चाहिँ मेडिकल खारेज गर्नुपर्छ यो बढी भयो भन्नुहुन्छ, अनि सबैभन्दा पहिला उहाँले मान्छे पठाइनुहुन्छ। त्यहाँ यस्ता टुक नभएका कुराहरूलाई व्यवसायको नेतृत्व गर्ने मान्छेहरूले नगरेर सही सत्य कुरा के हो त्यो कुरा गर्नुभयो भने मात्रै एउटा व्यवसाय चल्ने हो, त्यो गर्नुभयो भने मात्रै एउटा चाहिँ तपाईँको वैदेशिक रोजगारमा जाने कामदारहरूले तपाईँको चाहिँ नठगिने हो। त साँचो कुरा व्यवसायीहरू बोल्न नसक्ने अनि झुटो कुराको खेती गरेर कहिलेसम्म हुन्छ? विश्वभर यति बेला जिसिसी अन्तर्गत 367 स्वास्थ्य संस्थाहरू रहेका छन्। ती स्वास्थ्य संस्थाले यही जनवरी 1 तारिकदेखि लागू हुने गरी वृद्धि भएको शुल्क अनुसार कामदारको स्वास्थ्य परीक्षण गर्ने सत्तारको भनाइ छ। यो नेपालमा मात्रै छ अथवा इन्डियामा मात्रै छ अथवा बङ्गलादेशमा मात्रै छ होइन, जिसिसी कन्ट्रीमा काम गर्न जान पठाउने मुलुकहरू सबैले यही नियम मान्ने हो र सबैलाई यही नियम लागू भएको। फेरि यो अहिले 10 डलर जुन बढेको छ यो 367 वालै मेडिकल सेन्टरका लागि यो बढेको छ। त्यस कारणले यो कुनै एउटा व्यक्तिको अथवा कुनै एउटा संस्थाको निर्णय मात्रै होइन यो। उहाँले जिसिसी अन्तर्गत रहेको गामका नेपालसँग आबद्ध रहेका स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गरी वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्यकै कारण स्वदेश फर्किने दर अत्यन्त न्यून रहेको समेत जानकारी गराउनुभयo। सबैभन्दा पहिला त के छ भने हामीहरूले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सर्वसुलभ र भरपर्दो भनेका छौँ नि, यो नेपाल सरकारको नारा छ, भरपर्दो र सुरक्षित वैदेशिक रोजगार भन्ने नारा छ। यो वैदेशिक रोजगार व्यवसाय सङ्घले पनि यो नारालाई तपाईँको चाहिँ एप्रुभ गरिसकेको छ। त्यस कारणले भरपर्दो र सुरक्षित मेडिकल यदि गराउने हो भने गामका अन्तर्गतका मेडिकल सेन्टर नै हुन् अहिलेसम्म चाहिँ तपाईँको भरपर्दो र सुरक्षित मेडिकल गर्न सक्ने। यसलाई यसको रेकर्ड हेर्नुभयो तपाईँले भने 0.0 चाहिँ तपाईँको पर्सेन्टमा मात्रै मान्छेहरू रिटर्न हुने सम्भावना रहन्छ, त्यो पनि सम्भावना हो। कहिलेकाहीँ के हुन्छ भने कुनै म्याच्योर चाहिँ डिजिज नभइसकेको अवस्थामा त्यहाँ गएर म्याच्योर भयो भने मात्रै फर्केर आउँछ, नत्र भने फर्केर आउँदैन। योभन्दा भरपर्दो अन्त यो त मेन पावर साथीहरूलाई यो मेडिकल सेन्टरले अथवा यी 12 मेडिकल सेन्टरहरूले त सहयोग गरेको छ,